नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ बुटवल व्यावसायिक दृष्टिकोणले शैक्षिक दृष्टिकोणले स्वास्थ्यको दृष्टिकोणले एउटा महत्त्वपूर्ण सहर महत्त्वपूर्ण उपमहानगरपालिकाको रूपमा परिचय बनाएको छ पटक पटक यो उपमहानगरपालिका पुरस्कृत पनि भएको हो र अब जनप्रतिनिधिहरूको कार्यकाल धेरै बाँकी छैन किनकि पाँच वर्षका निम्ति जनताले ल्याए र जनताकै मायाबाट काम गर्ने प्रेरणा मिल्यो अब बाँकी काम कति छन् त किनकि सरकारले आगामी वैशाख 30 गतेलाई स्थानीय तहको मिति निर्वाचन गर्ने मिति तोकिसकेको छ यो समय अवधिमा के कस्ता उपलब्धिहरू भए के कस्ता काम भए काम गर्दा के कस्ता चुनौतीहरू रहे इस यावत विषयमा आज हामीले बुटवल महानगरपालिका वार्ड नम्बर आठका वार्ड अध्यक्ष भीमबहादुर श्रेष्ठसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिक छ तपाईँ आफ्नो कार्यकाल करिब करिब अब पुरा गर्ने लाग्नुभयो खास गरी जुन उत्साह जुन ऊर्जा लिएर तपाईँ आउनुभएको थियो त्यो ऊर्जा र उत्साह अनुसार काम गर्ने वातावरण बने कि बनेन म त्यहीँबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु धन्यवाद यो हामीले जुन उत्साह र हामी काम गर्ने उद्देश्य लिएर आएको थियौँ करिब करिब हामीलाई सबैले साथ दिए त्यस्तो चाहिँ छैन अलिअलि अब मान्छे भएको ठाउँमा अब कतिपय बस्तीमा सामान्य कुरा त हुन्छ त्यस्तो ठुलो अवरोध चाहिँ छैन सबैले साथ दिएकै छ कतिपय कुरा हामीले बुझाउन नसकेकै नै हुनसक्छौँ कतिपय बुझाएको छौँ अहिले हामी निरन्तर हामी काम गरिराखेका छौँ हाम्रा बाटोहरू तपाईँहरूले देख्नुभएको छ हामी एउटा बाटो छोडेर हाम्रो बाटो 41 फुट 36 फुट 33 फुट अब त्यसै कर्मशः तल 10 फुटसम्म बाटो छ अब एउटा कुरा तपाईँले निर्वाचनको बेलामा त्यहाँका वार्डवासीलाई जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो जुन घोषणापत्र अनुसार तपाईँ अगाडि सर्नुभएको थियो त्यही भावका साथ जनताले भोट दिए तपाईँले जित्नु पनि भयो जुन वाचा गर्नुभएको थियो वाचा अनुरूप यो पाँच वर्ष जुन कार्यावधि अब सकिने लागेको छ काम हुन सके कि सकेन त्यो जोड दिनुहोस् त होइन त्यही नै मैले भने त्यो अब पूर्ण त हुन सकेको छैन कतिपय कुराहरू अब हाम्रो यो निमित साधन स्रोतमा पनि हिँड्नुपर्ने कतिपय कुराहरू अब गर्न चाहँदा चाहँदै पनि अप्ठ्याराहरू जस्तो हामी तपाईँलाई मैले भने त्यो भन्दै थिएँ हाम्रो असाध्य अब बिजी भनौँ अब मान्छे अब हिँड्ने बाटो जुन सडक विभागको दक्षिणतिरको छ मिलन चोकदेखि हामीले एमाले पार्टी कार्यालयभन्दा अगाडिसम्म त्यो चोकसम्म जाने बाटो हामी बनाउने भनेर जमर गऱ्यौँ कतिपय अवरोध आएर हामीले त्यो फुटपाथ सहित बनाउन सकेनौँ र अहिले पश्चिमकोलाई मनाएर बल्ल त्यो हामी उ गरेका थियौँ परदेशले बजेट राखिदियो हामी काम गर्ने भने कन्भिन्स गऱ्यौँ सबैलाई हुनुपर्छ कन्भिन्स भयो मक्सिरमा आएर परदेशले सट्टो बजेट तानिदियो जस्तो हामी केन्द्रमा रातो किताब भने जस्तै हाम्रो नगरपालिका हुन्छ अब यो परदेशमा भएको तानिदियो 50 लाख रुपियाँ हालेको थियो भोजपासजीले यसरी छ भने हामीले त्यो सबै गाम सबैलाई कन्भिन्स गऱ्यो तानिदियो त्यो भएपछि त्यो बाटो हुन सकेको छैन त्योभन्दा हाम्रो त्यो टोल दुईवटा टोल पर्छ मिलन पथ मिलन टोल विकास संस्था एउटा पर्छ अर्को नमुना मिलन पथ दुईवटा त्यसको यताको पश्चिमको मिलन पथको पुनौ रजाली पूर्वतिर गएर राजेश्याम राजभण्डारी हामी राजेश्याम राजभण्डारीले असाध्य जोड्यो हामी बनाउने फुटपाथसहित बजेटमा जहाँबाट पनि ल्याउने बनाउने भन्यो त्यहाँ 4 घर बाटामा पर्छ तिनले कुनै हाम्रो नेताले मैले नाम त लिइनँ तिमी पुरै उसको सिग्नेचर गराएर देऊ म रोकिदिन्छु भनेर त्यो दियो परदेशमा दियो नगरपालिका दियो हामीलाई पनि दियो हामी त्यो गर्न सकेन अरू चाहिँ बाटोको कुरा हामीले ठुलो बाटोमा 41 फुटको बाटो हामी फुटपाथसहित अरू त्यो छोडेर अरू सबै बनाइसक्यौँ त्रिभुवन पथ बन्दैछ
त्यो 500 मिटर अहिले हुँदैछ माथि 500 मिटर हामीले बनायौँ पिच पनि भयो सब फुट 500 भयो त्यो एउटै हो टेन्डर त एउटै हो त्यो पास गरेर गरेछौँ त्यो पनि बन्छ जुन नालाको व्यवस्था पनि हाम्रो त्यहाँ त्यस्तो समस्या छैन त्यो पनि हामी अहिले व्यवस्थापन पहिला पनि थियो त्यसलाई अझ सुधार गरेर हामी बनाउँदैछौँ र पानी जम्ने त्यस्तो समस्या छैन जस धरोपथको प्रहारको हामी पहिलो लकडाउनमा हामी त्यो बहरै नहुन्थ्यो गनाएर हुन्थ्यौँ त्यो कुरा मैले बारम्बार नगरपालिका पनि राखेको थिएँ र त्यो बजेट म आफै बसेँ काम गर्नलाई आफै उपभोक्ता समिति आफै बिहान 8 बजे 9 बजेदेखि साँझ 5 बजेसम्म दिउँसो छुट्टी गर्दा खाना खाएँ त्यहाँबाट आएर लकडाउन पुरा गरेर मैले त्यो पुरै ढक्कन तयार गरेँ पानी सल्लो बग्ने पानी जम्थ्यो त्यो पानी बग्ने ढक्कन पुरै हालेर अब त्यस्तो हाम्रो दुर्गन्धित नाला पनि छैन अब त्यही त्रिभुवन पथ हुँदैछ त्यो भइसके माथितिर हामी फुटपाथ नाला ढक्कन सबै गरिसकेका छौँ पिच पनि गरिसक्यौँ अब त्यहाँ सुन्दर चौकदेखि तलतिर अहिले भइरहेको छ अलिकता काम गर्ने व्यवसायीले अलि ढिलो भनौँ उसले गर्न नसकेको त्यो छ त्यो भएपछि हाम्रो त्यो क्लियर हुन्छ अब एउटा कुरा भीमबहादुरजी विशेष गरी वार्ड नम्बर 8 सार्वजनिक जग्गा नभएको कारण हामीले वार्ड कार्यालय बनाउन पाएनौँ भन्ने तपाईँको गुनासो थियो त्यो गुनासोको सम्बोधन भयो कि भएन त्यसलाई के भयो भने सम्बोधन अब हामी यो जुन प्रदेश यहाँबाट हटेपछि तुरुन्त म काठमाडौँ गएर हाम्रो मान्यजीसित उहाँसित कुरा यो समस्या हाम्रो यो जुङ्गतिउ रह्यो उताको हामीलाई यो जग्गा उपलब्ध गराइदिनुपर्छ भनेर काठमाडौँ गयौँ त्यसपछि बुटोल आउँछु आउँदाखेरि फेरि त्यहाँ गर्नु होला भन्यो त्यसपछि मैले मात्रै गर्दाखेरि नहोला मैले अब साक्षीकै रूपमा हाम्रो संविधान सभाको सदस्य नेत्र पन्थेलै नमान्ने राति गएर यहाँ ड्रिम लाइनमा बस्दाखेरि उहाँ गएर हामीलाई उहाँले सबभन्दा पछि समय त्यसरी नै मागेको थियौँ सबै भइसकेपछि हामीलाई दिनु होला भने राति 10 बजे समय दियो हामी बसेर त्यो कुराकानी गऱ्यौँ जग्गा हामीलाई जसरी चाहिन्छ भन्ने कुरो ठिकै छ तपाईँहरू फेरि एकैचोटि यहाँ टुङ्गिएन क्या फेरि ल बसौँ यसलाई बसेर गराउँला भन्नुभयो त्यसपछि पछि फेरि आउनुभयो कुन महिना आउनुभयो माघतिर होला माघतिरै होला जाडो थियो पहिला मङ्सिरतिर त्यसपछि माघतिर बस्यौँ उहाँलाई फेरि लिएर गएँ मैले राति अब असाध्यै थाक्नुभएको थियो मान्यजी मलाई समय जसरी दिनुपर्छ भनेर दिनुभयो त्यतिखेर भने मैले अलिक जोडतोडले भने यो हाम्रो मात्रै ऊ होइन यो 8 नम्बर जनताको सबैको र नगरपालिका नै हो एउटा वडा कार्यालय नभएर जनतालाई बसिँदा भाडा घरमा हामी साँगुरो ठाउँ बसेर त्यति सेवा राम्रोसित दिन सकेका छैनौँ यो जग्गा जसरी पनि तपाईँले दिन हामीले भन्ने तपाईँलाई हो सरकारलाई के गर्नुपर्ने तपाईँले गर्ने हो हामीलाई जग्गा चाहिँ उपलब्ध हुनुपर्छ भनेपछि ल त्यसो भएदेखि तपाईँहरूले नगरपालिका बोर्डबाट निर्णय गरेर ल्याउन त भन्नुभयो त्यो भएपछि हामी बोर्डबाट दुईचोटि निर्णय गरायौँ एकचोटि 3 कट्ठा पछि फेरि 5 कट्ठा होइन बढाउँदै जाने हो भन्नुहुन्थ्यो मेरो साहबले होइन यो दिइहाल्यो भने ठिकै छ भनेर 3 र 5 बोर्डबाट निर्णय गरौँ त्यसपछि हामीले सुखानगरमा हामीलाई नापीले पनि असाध्य सहयोग गर्यो हाम्रो नगरपालिका अमिलले पनि सहयोग गर्यो हामीले एकजना हाम्रो वडा सदस्यलाई खटाएर त्यो पुरै यो सुखानगरको नाली कहाँदेखि छ बाटो कुन कुन हो कहाँ हो यो जग्गा कहाँबाट हो भन्ने हामी खोज्ने क्रममा 1 महिनासम्म लाग्यौँ पुरै लागिसकेपछि हामीलाई नापीले पनि असाध्य सहयोग गरेर उहाँले पनि यो भनेर पुरै दिनुभयो नगरपालिका अमिन पनि पुरै लागेर हामी त्यो गरिसकेपछि त्यसलाई उतार गरेर काठमाडौँ पठायौँ त्यो लिएर हाम्रो यो संविधान सभाको माननीयजी नेत्रपन्थी जानुभयो गएपछि फेरि केही मिलेन भनेर फर्केर आइसकेपछि फेरि त्यसलाई तयार गरेर पठायौँ पठाइसकेपछि हामीलाई त्यो जग्गाको 78 साल वैशाख 10 गतेको निर्णय आयो हामी पत्र पायौँ 12 गते पाइसकेपछि मैले मेयर साहबलाई जानकारी गराएँ जानकारी गराइसके यसो भयो पत्र आयो भने ठिक छ भन्ने भयो त्यसमा हामीले अलिकति प्रक्रिया नबुझेको भएर हामी अलिक पछि पऱ्यौँ पछि भन्नाले यो फेरि स्थानीय उसलाई चाहिँ जिल्लाको हेर्ने चाहिँ प्रमुख जिल्ला अधिकारी हुँदो रहेछ हामीलाई थाहा भएन त्यहाँ प्रक्रिया पुगे छैन भन्छ अब हाम्रो नगरपालिका हाकिम साहबले प्रक्रिया मिले छैन प्रक्रिया पुगे छैन भन्नु चाहिँ के पुगे हामीलाई थाहा छैन त्यसपछि पछि अब मैले भने होइन के हो प्रक्रिया नभन्नु हुन
भनेपछि चाहिँ यहाँबाट निर्णय हुनुपर्छ भने फेरि लाग्यो लागेर नाति माल गरेर सबै उहाँले मागेको डकुमेन्ट हामीले पुरै दिइसकेपछि उहाँले रिकमेन्ड गर्नुभयो भन्नु त्यो भयो नगरपालिकाको एकजना कर्मचारी हाम्रो के पन्थीजी रामप्रसाद पन्थीजी खटाइदिनु भयो खटाएर उहाँ करिब गरी उहाँ पनि करिब एक महिना जस्तो खट्नु भयो खटेर पुरै डकुमेन्ट तयार गरिसकेपछि हाम्रो पहिला के तामाङ के हुनुहुन्थ्यो चिडियो साहब उहाँले निर्णय गरेर जानुभयो भएपछि बल्ल हाम्रो प्रक्रिया पुग्यो अब त्यसपछि हामीले त्यो जग्गामा कम्पाउन्ड थोरै घर भएको भए छ परिवार बस्ने छवटा एउटा उसमा तिनको घर हो छ परिवार बस्ने एउटा तिन परिवार तिनको सेटमा त्यो जमानामा एसपिआरको जमाना सुनैली पोखरा जमाना बनाएर त्यो बस्ने त्यो चाहिँ हाम्रो मौखिक शर्त सडकसरी के थियो भने यिनीहरूले विस्थापित हुँदा यिनलाई पहिला बनाएर ठाउँ त बनाइदिनुपर्छ नि भन्ने कुरा थियो उहाँ त्यो चाहिँ हामी त्यो भइसकेपछि 88 लाख रुपियाँ खर्च गरेर हामीले छवटा कोठाको एउटा घर बनायौँ बनाएछौँ सडकसित जग्गा कहाँ देखाइदिनु देखाएपछि हेभीको दिशा हाम्रो उता सिभिलको दिशा बसेर यहाँ बनाउने भनेर त्यो बनाएर हामीले यो माघ 14 गते हेर्नुहोस् 14 गते हेर्नुहोस् चापी तपाईँहरू भने अब त्यो भएको मान्छे हटाएँ त्यो हटिसक्यो अस्ति डिसाब हेभीको डिसाब नगर रोकिया थियो एक दुईजना परिवार अस्ति सोमबार भेटेर मैले हिजो अस्ति मङ्गलबारसम्म खाली गर्छु भने त्यो खाली भइसक्यो थोरै कम्पाउन्ड वाल जोड्न छ त्यसपछि हाम्रो सर्लकको यो अख्तियारकैसित जोडिएर छ यसरी उत्तर दक्षिण 100 जस तपाईँहरू जग्गा पाउनुभयो कामको अब थालनी हुने भयो भन्ने तपाईँको होइन थालनी हाम्रो टेन्डर प्रकाशन भइसकेको छ यो 25 गते टेन्डर पर्छ कसलाई पर्छ परेपछि अब एउटा कुरा ठिक छ अब तपाईँहरू त्यो काममा पनि तपाईँ अगाडि बढ्ने हुनुभयो स्वाभाविक कुरा भयो तर सुक्खा नगर जसरी नगरको नाम सुक्खा राखिएको छ पिउने पानीको दृष्टिकोणले पनि सुक्खा नै छ यसलाई स्थायी समाधानका निम्ति तपाईँ आइसकेपछि तपाईँको कार्यकालमा के उपलब्धिपूर्ण काम भए कहिले त्यहाँका जनताले 24 घन्टा आफ्नो धारोबाट झरेको पानी पिउन पाउँछन् यो बताइदिनुहोस् त अब म आइसकेपछि म आएकै वर्ष नै म काठमाडौँ गएँ यो चाहिँ सडक विभागभित्र खानेपानीले सर्वे गरेको पानी यहाँ छ भनिसकेपछि मैले सबैभन्दा समन्वय सडक विभागमा मैले अब मेरो राम्रै थियो पहिला म व्यवसायी पनि भएको भएर उहाँसित धेरैचोटि बसिसकेपछि उहाँले मौखिक ल ठिक छ गर्नुहोस् म चुप लगाइदिन्छु बोल्दिनँ भनेपछि काठमाडौँ गएर काठमाडौँबाट हाम्रो भौतिक तथा योजना मन्त्रीको सचिवजीलाई माननीय विष्णु पौडेलले उहाँले भनेर यसलाई कसरी मिलाउने भनेपछि ल गर्ने भनेर लेखित त हामीलाई त दिनु भएन त्यहाँ गर्ने भनिसकेपछि मैले बोरिङ गरेँ हजुरको 75-74 हामी आयो 75 सालको वैशाख 16 गते हो के अरे हामीले बोरिङ सुरु गऱ्यौँ जुन त्यहाँ पानी 6 इन्ची छ भनेको 6 इन्ची आएन 4 इन्ची आयो 4 इन्ची पानी त्यहाँ हामीले बोरिङ गरेपछि 4 इन्ची पानी हामी डाइरेक्ट 75 सालदेखि डाइरेक्ट पानी त्यो चाहिँ त्यो पाइपमै गर्छ हाम्रो अलिकता अब मैले बुझिनँ होला जहाँसम्म लाग्छ हाम्रो पाइप त्यहाँबाट पाइप चाहिँ दिपनगर 7 नम्बर वडा गएको थिएन मेरो साहुले भन्नुभयो यो त जानुपर्छ खानेपानी त लानु पर्यो दिएको थिएन पछि लानुपर्छ भनिसकेपछि हामी त्यो 10 इन्चीको पाइप छ के अरे 10 देखि 8 को छ त्यो पाइप चाहिँ यो एमाले पालिकाले उत्तरबाट पारी लयौँ त्यसपछि तल गएर हजुरको सोमबारे हाट बजारबाट लयौँ त्यो पानीको अब त्यो यदि भल नमिलाउने भने त ओह्रालो त्यो दौनी हो त्यो अलिकता मैले त्यस विषय कुरा पनि साथीहरूले भने बोरिङ गरेर सब 7 नम्बर दिपनगरलाई पानी दियो भन्ने नै भयो त्यो वितरण प्रणाली नमिल्दा अलिकता समस्याहरू भएको थियो अहिले पछि गएर मैले पनि अलिकता राम्रैसित बुझिसकेपछि खानेपानी गएर यो तपाईँले मिलाउनु पऱ्यो पानी त सबैले पिउन पाउनु पऱ्यो एकजनालाई मात्रै होइन कसरी तपाईँले यो पानीको यो वितरण प्रणाली मिलाउने उहाँहरूले वितरण प्रणाली मिलाइसकेपछि अहिले हाम्रो समस्या नभएको होइन भाटभरिनी माथि अलिकता समस्या छ 5-7 घरलाई समस्या छ त्यसको पनि मैले भाटभरिनीसित पहल गरेर उहाँहरूले पनि कति कति सकारात्मक र सहमति आइसक्नु भएको थियो पछि खानेपानीले होइन हामीले
पानी को सर्फ गये भनिसके त्यहाँ अलिकति समस्या छ। अन्त चाहिँ त्यस्तो पहिला जस्तो पानी को हाहाकार समस्या छैन। र अर्को हामी के गर्दैछौं भने हिजो भखरै हामी निर्णय गरेछौं यो जुन प्रोजेक्ट खानेपानी को प्रोजेक्ट छ त्यो जुन झुम्सा खानेपानी को प्रोजेक्ट छ उसित हामीले समन्वय गरेर यो हाम्रो सुक्खा नगरलाई पहिला समस्या के रहेछ भने कहले कहाँ कतिखेर पाए बिछ्यायो खानेपानीलाई थाहा छैन त्यसको नेटवर्किङ के देखाइन नक्सामा र बाटोहरू उठ्दै जाँदाखेरि करिब करिब 4 फुट 5 फुट सम्म पाइप पुरिसक्यो कहाँ छ पनि थाहा छैन त्यो नेटवर्किङ नभए त नक्सा नभए त कसरी जान्ने कुरो भएन कसको कहाँबाट पानी आउँछ कति बेला थाहै छैन त्यहाँ सोद्धाखेरि र कति नगरपालिकाले बिछ्याइदिएको पाइपहरू छ अहिले हामी के गरेछौँ भने यसलाई पुरै नेटवर्किङ नक्सामा देखाउनु पर्यो यो पायो यहाँबाट यहाँ गर्छ भने थाहा हुनु पर्यो र अहिले हामीले हिजो मात्रै निर्णय गरेछौँ हामी वडा कमिटीले त्यो प्रोजेक्टलाई हामी अनुरोध गरेछौँ तपाईँले यो सुक्खा नगरको पानी खानेपानी समस्या छ यसलाई पाइप विस्तार चाहिँ यसको नेटवर्किङ चाहिँ एकदम गरिदिनु पर्यो यसलाई व्यवस्थित हुनु पर्यो भनेर हामीले अनुरोध गरेछौँ। अहिलेको अवस्थामा हामी भएकै यो 10 नम्बरबाट निकालेको बोरिङको पानी त्यो लगाएछौँ तल्लो हाम्रो यो तल यो सञ्चय कोषको तलतिर त्यो पानी दिन्छ सडकको बोरिङ पनि पानी दिन्छ माथिको पानी दिन्छ त्यो गर्दा अहिले त्यस्तो समस्या छ समस्या नभएको समस्या छ पहिला जस्तो त्यस्तो समस्या तर कम छ भन्ने तपाईँको तर्क हजुर र सँगसँगै यो कतिपय नगरपालिका होस् या गाउँपालिका होस् घर बनाउन त हामी दिन्छौँ नाली व्यवस्थापनमा हामी ध्यान दिँदैनौँ र सँगसँगै फोहोर व्यवस्थापनमा पनि त्यति धेरै चासो देखिँदैन हामीले यो विषयमा कतिको गम्भीर भएर काम गरेका छौँ हामी नालीको विषय त असाध्यै हामीले सोचेरै गरेछौँ त्यस्तो समस्या छैन एउटा चाहिँ घर बनाउने समस्या चाहिँ घर बनाउन एकदम ठिक हो यो के रहेछ भने नगरपालिकाले नक्सा बनाउने नक्सा पास गर्ने र हामीलाई साक्षीको रूपमा राख्छ सूचना टाँच्छ घर बनाउँछ भने सूचना टाँच्न हामीलाई पठाउँछ त्यसपछि सर्जन गर्दा हामीलाई हामी टोल विभाजन गरेछौँ चारजना वडा सदस्यलाई मैले चारवटा टोलमा विभाजन गरेँ यो तपाईँले हेर्ने है भनेर गराएको छ हामी त्यसरी सर्जन आउँदाखेरि उहाँहरू जानुहुन्छ उहाँ नभए अर्को जानुहुन्छ आइसकेपछि सर्जन गरेर हामी पठाउँछौँ अन्तिममा मलाई आउँछ टेबलमा मैले सेभ गरेर पठाउँछु पठाएपछि नगरपालिकाको कमजोरी भन्ने हो या हुन नसकेको हो हेर्ने मान्छे कोही हुँदैन घर बनाउँदाखेरि कतिपय मान्छेले बुझेर वा नबुझेर जानेर वा नजानेर अलिकता बाटोतिर मित्ने छज्जा निकाल्न हुन्न भन्ने कुरा थाहा हुँदाहुँदै पनि छज्जा निकालिदिने त्यो प्राविधिक पक्षले नक्सा बनाउनेले पनि त्यो नभनिदिएर त्यो समस्या चाहिँ छ अझ पनि छ अस्ति भर्खर एकजनाले हामीले त्यहाँ हाम्रै त्यही चोकमा वडा कार्यालयदेखि 70 मिटर दुरीमा खाल्टा खनेछ पुरा घर बनाउनु लाग्छ थाहै छैन हामी गएर तपाईँले के गरेको रोक्नुहोस् यसो गर्नुहुन्छ नगर्नुहोस् जबरजस्ती नगर्नुहोस् तपाईँले जबरजस्ती गर्नुभयो भने हामीले पनि जबरजस्ती गर्नुपर्छ किन त्यो वातावरण सिर्जना गर्ने भने ऊ 4-5 चोटि होइन मिलाउनु पऱ्यो होइन तपाईँले मिला त्यस्तो हुँदैन तपाईँले यस्तो कुरा नगर्नुहोस् मसित यस्तो कुरा नगर तपाईँ नियमअनुसार जानुहोस् मैले के सहयोग गर्नुपर्ने म सहयोग गर्छु तपाईँ गर्नुहोस् भने अरू केही साथीहरू पनि आयो बुद्धिजीवी साथीहरू पनि आएर होइन यसलाई के गर्ने त्यो हुँदैन सर यो नहुने कुराहरू नभन्नुहोस् भोलि मैले मिठो कुरा तपाईँलाई गरिदिउँला त्यो त ठिक लाग्ला भोलि समस्या तपाईँले बिहोर्ने हो नि त्यो हुँदैन सर नियमभन्दा म 1 इन्ची पनि यताउता हुँदैन तपाईँ के सहयोग गर्नु पहिला नक्सा पेस गर्नुहोस् नक्सा पेस गरेपछि हामी सर्जन गर्छौँ नक्सा जे छ त्यही हिसाबले गर्ने हो त्यसरी गर्नुहोस् त्यो हामी एकदम सहयोग गर्छौँ भनेपछि बल्ल उनले नक्सा पेस गरेर त्यहाँ सूचना तान्नुभएको छ अब 1-2 दिनपछि त्यसको 15 दिन पुग्छ होला म्याद भने यो घर बनाउँदाखेरि अलिकता अब यो फेरि भन्दाखेरि साथीहरूलाई अप्ठ्यारो हुन्छ कि दुःख लाग्छ कि भन्नु पनि सोध्नुपर्ने नक्सा बनाउने मान्छेले वा नगरपालिकाले तिमी यहाँबाट यता आउनुहुन्न है यो हो तिम्रो सिमाना यो हो भनेर हामी सुरु मन जनपद नहुँदैदेखि तपाईँहरूले खुट्टी ठोकिदिनुपर्छ उसले कहाँसम्म आउनुपर्छ हामीले पहिला हामी प्राविधिक भाषामा पहिला के भन्थ्यौँ भने बुर्ची बनाउने भन्थ्यौँ इँटा
लगाएर ठ्याक्क ढलाई गरिदिने, ढलाई गरे यो गरिदिएपछि तपाईँ तिन ठाउँ ठोकिदिएपछि या दुई ठाउँ ठोकिदिएपछि उता यता अगाडि आउनै पाउँदैन नि। यो गरिदियो भने उसलाई समस्या हुँदैन, त्यो कुरा हुन सकेको छैन। घर बनाउने मान्छेले पनि जानेर नजानेर गल्ती गरेको हुन्छ, कसैले जान्छ नि कसैले नजानेर पनि। अहिले समस्या भनेको हामीलाई यही कुरासित मैले जोडेँ, त्रिभुवन पथमा हामी अहिले हाम्रो 41 फुटको बाटो हो, 3-3 फुट परेछ घर। हामी सल्लाह जो जो समस्या छ यहाँको तर्क यो हो, है समस्या छ। मैले अब विशेष गरी तपाईँलाई आज निम्त्याउनुको मूल कारण भनेको अब कार्यकाल सकिन लाग्यो, हजुर तपाईँ करिब 74 वर्ष हिउँद पार गरिसकेको व्यक्ति पनि हो उमेर गत हिसाबले गर्दा, तपाईँको कार्यशैली र आम नागरिकको चाहना बमोजिम फेरि पनि तपाईँको दोहोरिने इच्छा हो कि के इच्छा राख्नु भएको छ अब? होइन त्यस्तो छैन, मैले यस्तो छ अब मलाई एउटा भन्दाखेरि मान्छेको चाहना हुनसक्छ, चाहना हुनसक्छ होइन, अब जनताको पनि चाहना हुन्छ फेरि आउनुपर्छ भन्ने छ। मलाई धेरै साथीहरूले भनेछ, म अब एमालेबाट टिकट पाएर चुनाव जितेको मान्छे नेपाली काङ्ग्रेसी साथीहरूले पनि तपाईँ दोहोऱ्याउनुपर्छ एकपल्ट, तपाईँको अझ काम गर्न अझ बाँकी छ भन्नुपर्छ, अरू साथीले भन्नुपर्छ। तर मैले उमेरको हिसाबले र म उमेर भन्दा पनि एउटा उमेरको हतको कारण पनि भयो, अर्को कुरा म अलि अस्वस्थ भएको कारण मैले सक्दिनँ, म गर्नै सक्दिनँ भनिरहेको छु। मलाई भित्री इच्छा पनि छैन, पहिला पनि म काठमाडौँ बसिरहेको थिएँ, म आउने यो चुनाव लड्छु भन्ने मेरो सोचै थिएन। साथीहरूले म 26 गते चैतको 26 गते आउनुपर्ने मान्छे चुनाव लड्ने भने म आउँदिनँ भनेर बसेँ, एकदम प्रेसर गएपछि म 30 गते आएको, पहिला पनि 30 गते आएर त्यसपछि चुनाव लड्न म लड्दिनँ भनेर उठेर हिँडेको। फेरि अर्को दिन सल्लाह गर्न आइज भनेपछि सबैले घेरेपछि मैले स्वीकारेको। अहिले मेरो इच्छा नै छैन, म सामाजिक काम गर्न त पदमा नभए पनि गर्न सुझाव त दिन सक्छु नि, गर्न सक्छु नि, म यही फिल्डबाट आएको मान्छे हुँ, निर्माण क्षेत्रबाट आएको मान्छे, त्यसैले अहिले काम गर्नु त बाँकी छ, काम गर्न मैले सुझाव दिन सक्छु। जस्तो मैले तपाईँलाई भन्दै थिएँ, हामी कतिपय साथीहरू हामीले उसलाई बुझाउन नसकेर पहिला त्रिभुवन पथलाई वा धर्मपथ भनेर मैले 50 लाख रुपियाँ बजेट मेर्साउला भनेर एकदम यो गर्ने भनेर राखेको थिएँ, यतातिर कन्भिन्स गर्न नसकेपछि धर्मपथ गरायौँ हामी। धर्मपथ तपाईँ यो जुन परेड चौकीदेखि तल, परेड चौकीदेखि माथि 33 फुटको बाटो छ स्वर्णपथको, हामी त्योभन्दा तल सुक्खा नगर त यसो मोडिएपछि हाम्रो 41 फुटको बाटो हामी पुरा बाटो लिएर गर्छौँ। अवरोध त भयो, कतिपय साथीहरू रिसाउँछन् भन्छन्, त्यसमा माथि एकजना घर भत्काइयो, उहाँले सहज रूपमा लिनुभयो, उहाँलाई कन्भिन्स गऱ्यौँ सहज रूपमा लिनुभयो। तलतिर पनि 1-2 घर भत्काइयो, त्यो हाइवेसित जोडियो, त्यो करिब करिब 1 किलोमिटर बाटो हामी जोडियो, त्यो फुटपाथसहित भयो, राम्रो नराम्रो जे भएछ र त्यसको नाली पनि हामी व्यवस्था गऱ्यौँ। कहीँ गल्ती भएछ होला, गल्ती नै छैन त भन्ने कुरो भयो भने गल्ती भएछ, त्यो गऱ्यौँ। र त्रिभुवन पथ पनि हामीले गर्न खोजेको त्यही हो, तर त्रिभुवन पथमा मेरो साहबसित मैले यस्तो कुरा त भन्नु पनि नहोला, तपाईँ आदेश दिनुहोस् म डोजर लगाउँछु भने मेरो साहबले नगरौँ, हामी राजनीति गर्ने मान्छेले यसो गर्नुहुन्न भनिसकेपछि हामी डोजर लगाउने कामलाई रोक्यौँ, घर भत्काउने कामलाई रोक्यौँ। कम्पाउन्डवालालाई चाहिँ मैले यो त तपाईँले गर्नुपर्छ ल लगाउनुहोस् तपाईँ गर्नुहोस् भनेपछि हामी प्रहरी ल्याएर पनि टोड्यौँ, पेटी टोड्न नमानेको प्रहरी ल्याएर पनि टोड्यौँ। त्यसपछि के टोड्ने रहेछ भने मान्छेलाई अलिकता उभो भइसक्यो, आफै लाग्नुपर्छ त्यहाँ लगाएर बाटो 41 फुट हामी पुर्याउँछौँ भनेर लाग्नुपर्छ। कहीँ घर भएको ठाउँमा पुगे छैन, फुटपाथ बाटो घट्दैन, फुटपाथ घट्छ हाम्रो, फुटपाथ भने 1.5 मिटर 5 फुट। ठिक छ, ठिक छ। तपाईँलाई एउटा विशेष एउटा कुरा गुनासो गर्छन् कि आम नागरिकले, प्रतिपक्षसँग तपाईँ चुनाव लड्नुभयो, कङ्ग्रेससँग प्रतिस्पर्धा भयो, तर तपाईँ आफै गएर जो चुनाव लडेको वार्ड अध्यक्ष घरमा गएर चाहिँ नगरपालिकाको वार्ड राखिदिनु, वार्ड कार्यालय राखिदिनु भयो, यहाँनिर के साँठगाँठ छ भन्ने खालको प्रश्न उठ्छ। होइन त्यो त मान्छेको सोच हो, गलत सोच हो। हामीलाई के थियो भने हाम्रो त्यसमा अब यो अथवा जतिको बुद्धि मान्छेले अब यो हामीलाई घरको आवश्यक थियो, घरको आवश्यक हुँदा हामीले कोटेसन पनि माग्यौँ, कोही त्यस्तो छ भने हामीलाई मिल्दो दिनुहोस् भनेर। उहाँको घर बन्दै थियो,
घर बन्दै भएको मैले तपाईले हामीलाई भाडामा घर दिनुपर्छ दिनु होला है भने थिए हुन्छ लिनु होला भने त्यसपछि आको कोटेसनमा तीन चारवटा कोटेसनमा हामीले हैन त्यो गर्ने भने यो मैले अनुमति लिएको थिएँ मेरो साहबसित हामी पार्टी भनेको आफ्नो ठाउँ छ व्यक्ति भनेको भए यो त्योबाट हामीले हेरेनौँ घर यो त्यो हेरेनौँ हामी भाडातिर बस्ने हो उसको र हाम्रो समझदारी भयो भाडा यो त्यहाँ दिने नगरपालिका समझदारी भयो भइसकेपछि हामीले त्यहाँ राखेको मान्छेले जे भने पनि त्यसमा हाम्रो कुनै पनि उनी नेपाली काङ्ग्रेसको मान्छे म एमालेको मान्छे व्यक्तिगत रूपमा पनि हाम्रो टसल छैन हिजो चुनाव लडेकै दिन भोटिङकै दिनमा पनि उहाँ रिसाउँदाखेरि मैले च्याप्प समाज एकदम चिसो खाने रिसाउने होइन मान्छेले तपाईँले बुझ्नु होला मान्छेले कसलाई भोट हाल्ने भने म स्थिति बनाएर आइसकेको छ अब हामी यहाँ रिसाएर यहाँ केही हुँदैन किन रिसाउनु पर्ने छ र सोध्नु होला काङ्ग्रेस साथीहरूलाई सोध्नु होला त्यहाँ अब भनेर यसरी गर्न रिसाउने त बोलि तपाईँ पनि कराउने म पनि कराउने तपाईँ आज चुनावको दिन हामी गरेर भोलि त पाँच वर्ष त हामीले बिताउँछ नि एक वर्ष 365 दिन हुन्छ भने तपाईँहरू म यसरी टाउको यसरी मरेर हिँड्नुहुन्छ र यो गर्न हुँदैन भनेपछि सबै हेरिराखेको थिएँ मैले च्याप्पसँग ल जाउँ चिसो खानु भने लिएर हिँडेको र व्यक्तिगत रूपमा हाम्रो त्यस कुनै पनि पार्टीको मान्छेसित त्यस्तो छैन मान्छेले किन ठिक छ भीमजी अब विशेष हामी करिब अन्त्यमा छौँ अब कार्यकाल धेरै समय बाँकी छैन किनकि तपाईँ आफैले भन्नुभयो म अब फेरि चुनावी मैदानमा आउँदिनँ मेरो उमेरले पनि साथ दिएन होइन मैले गर्नुपर्ने गरेँ भन्ने खालको एक अभिव्यक्ति छ तपाईँले यो कार्य अवधिमा के काम गर्न सकिनँ जस्तो लाग्छ यो गरिदिन पाए हुन्थ्यो भन्ने के लाग्छ र सँगसँगै विकास भनेको डोजर गुडायो बाटोघाटो बन्यो नाली बन्यो भने मात्र विकास भन्ने सोचिन्छ तर आम नागरिकको जीवनस्तर उकास्ने विषयमा सोचिँदैन कि यस विषयमा तपाईँले कतिको काम गर्नुभयो अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ होइन हामीले मैले गर्न नसकेको कुरा एउटा त मैले हजुरलाई पहिले बस्दा बाहिरै नै भनेको थिएँ जुन हामीले घर नम्बरिङ गर्ने कुरामा हामी पूर्ण हुन सकेका जुन हामीले भनेको थियौँ जुन कम्प्युटर सिस्टम या स्मार्ट भनौँ यो के यो जुन विदेशतिर हामी गाडीलाई तपाईँको गाडी नम्बर त्यो घर नम्बर हालिदिएपछि गाडीले आफै आफै टिटिङ बजेर जान्छ अहिलेको त गाडीहरू करिब करिब सबै कम्प्युटर सिस्टम छ के अरे त्यो पुरा हुन सकेन एउटा कुरा त्यो नसकेको कुरा मैले चुनावमा घोषणापत्रै भनेको थिएँ हामी कसैको घर पनि अब अलमल लिएर कहाँ हो के हो सोध्दै हिँड्न नपरोस् पर्दैन भनेको थिएँ त्यो एउटा हुन सकेको छैन त्यो नसकेको विषय हो त्यो मलाई आफूलाई मनमा लागिरहेको छ अर्को कुरो सुरक्षाको दृष्टिकोणले हामी के भनेको थियौँ भने पुरै चोक चोकमा सिसिटिभी क्यामेरा राख्छौँ त्यो व्यवस्थित गर्छौँ भनेको थियौँ त्यो पनि हामी सकेका छैनौँ केही राखेको थियौँ त्यो हामी आफूले नजानेको विषय एक वर्ष त्यो फ्लप भयो त्यो पनि अब हामीले कतिपय जानेन नजाने प्राविधिक कुरा नजा कस्तो राखिदियो त्यसरी अरू कुरो चाहिँ हामी खानेपानी कुरा गरिसक्यौँ बाटोघाटो चिल्लो बनाउँदैमा सबै हुने होइन हुँदैन र हामी अहिले चाहिँ अब यो उसलाई थोरै थोरै बजार विस्तार पनि गरेर हामी ल्याउँदैछौँ त्यसलाई अब बजारकै रूपमा लानुपर्छ भनेर अहिले देख्नुहुन्छ स्वर्णपथमा पुरै हाम्रो स्वास्थ्यहरू चाहिँ पुरै स्वर्णपथ ढाक्यो व्यापार हामी त्रिभुवन पथमा पनि अहिले सुन्दर चौकदेखि माथिको घरबाट मैले त्यहाँ एकजना सानो सटरले सोधेँ कति तिर्छ यो घरबाट भनेको 25,000 भन्यो एउटा सटरको अरू साथीहरूले कहाँ 25,000-40,000 पुगिसकेछ भने एउटा मान्छे त्यहाँ बसोबास लगानी गरेको मान्छेहरूको जुन घरको रेसियो भाडाको रेसियो चाहिँ त्यो चाहिँ हामी राम्रो गऱ्यौँ भने उसले राम्रै लगानी गरेको त्यो पाउँछन् र व्यवसाय गर्ने मान्छेको पनि व्यवसाय नचले त भाडा तिर्न सक्दैन व्यवसाय चल्नु पऱ्यो व्यवसाय चल्ने वातावरण हामी सुरक्षा दिन सक्नुपर्छ त्यो हामी करिब करिब प्रहरीलाई चाहिँ यो कुरा भनेको छौँ कहीँ के भयो भने हामी तपाईँले 10 बजेपछि 12, 1 बजे, 2 बजे कसरी 2-3 राउन्ड लगाइदिनुपर्छ भनेको छौँ उहाँहरू लगाउनुहुन्छ दिनदिनै भ्याउनु पनि हुन्न होला तर त्यो पनि भएको छ सुरक्षा पनि धेरै न पूर्ण त छैन त धेरै नै राम्रो भएको छ र अरू खानेपानी कुरा त भनिहाल्यौँ खानेपानी त हाम्रो समस्या थियो त्यो पनि केही हदसम्म भइसकेको छ बाटाघाटो भएको छ रोजगारीको कुरा चाहिँ अब एकदमै ठिक हो रोजगारी
उद्योग धन्दा नभएकन रोजगारी सिर्जना हुन सक्दैन। सुक्खा नगरमा उद्योग धन्दा गर्ने ठाउँ चाहिँ छैन। भएको साना साना उद्योगहरू पनि अहिलेको हाम्रो कोभिडको कारणले विविध कारणले विस्थापित भइसकेको छ। त्यसैले अरू त अब हामीले मान्छेको अब यो कसरी जीवन स्तर उठाउन सकिन्छ भन्ने चिन्ता चाहिँ छ। एउटा व्यक्तिले गरे यो हुँदैन, राज्यले गर्नुपर्ने कुरो हुन्छ यो। त्यसैले अब यसलाई मान्छेको यो हाम्रो दिमागले नभेटेको नभ्याएको कुरा नै हुनसक्छ नि। कतिपय मान्छेको हामी अब हामी यस्तो उसको ठाउँको मान्छेले कति न हामीले त्यो दिमागले भ्याउन सक्छ होला। तर हामी एउटा कुरा मात्रै भन्ने हो भने बाटोघाटो राम्रै बनाएछौँ। ठिक छ, ठिक छ। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, कार्यकाल पनि करिब सकिन लाग्यो, किनकि सेवा गर्नु सबैभन्दा ठुलो धर्म पनि हो जुन कार्यक्रम तपाईँ लाग्नु भएको छ। यो समय र संवादको निम्ति म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। ल, धन्यवाद। मलाई पनि बोलाएर बुद्ध टेलिभिजन यति कुरा राख्ने दिनुभयो। मैले अहिले पनि के भनेको छु भने म साथी हो, चुनाव लड्न त सक्दिनँ। मैले गर्ने मेरो जीवन भनेको मैले सामाजिक कामै गर्ने हो। मैले सबै साथीहरूलाई म यो गर्न सक्छु, सामाजिक काम त गर्छु। सामाजिक काम भनेको यस्तो काम हो कि म सामाजिक मान्छे हुँ, सक्दाखेरि गर्ने हो। सामाजिक काम भनेको सक्दाखेरि आफू शरीरले साथ दिँदा उमेरले भ्याउँदा भ्याउँदासम्म मैले लगानी पनि गर्छु। त्यस्तो होइन, 10-20 हजार, 1-1.5 लाख रुपियाँ कहाँ के गर्नुपर्छ त्यो पनि गर्छु। मसित हुँदाखेरि त्यसै गर्छु। त्यसैले आज बोलाएर मेरो यति अब मलाई लाग्यो मेरो भावनालाई सेयर गर्ने समय दिनुभयो। यसको लागि बुद्ध त्रिभुवन लगायत तपाईँलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहाँ दिएको छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलामा बुटवल महानगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष, विकास प्रेमी नेता, जनताका अभिभावक भीम बहादुर श्रेष्ठसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।